साझा सवालमा यहाँहरूलाई स्वागत छ। म रविन्द्र मिश्र। यहाँहरूको नियमित प्रस्तोता नारायण श्रेष्ठको अनुपस्थितिमा आज म यहाँहरू समक्ष आएको छु। संविधान सभाको निर्वाचन परिणाम आउने क्रम जारी छ। विगतको संविधान सभामा सबभन्दा ठूलो दल एकीकृत माओवादी यो पटक तेस्रो स्थानमा झर्ने स्पष्ट संकेत मिलेको छ। उसले पत्रकार सम्मेलन गरेर चुनावी प्रक्रियामा धाँधली भएको आरोप लगाउँदै संविधान सभामा सामेलै नहुन सक्ने चेतावनी दिएको छ। यदि एकीकृत माओवादी संविधान सभामा सामेलै भएन या तेस्रो स्थानमा थिचिएर बस्नु पर्यो भने के नयाँ संविधान सभा नयाँ संविधान एलान आजको साझा सभा। कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। दोस्रो संविधान सभाका चुनौतीका बारे छलफल गर्न आज हामीले नेकपा एमालेका महासचिव ईश्वर पोखरेल, नेपाली कांग्रेसका एकजना नेता मिनेन्द्र रिजाल, विश्लेषक सीके लाल र एकीकृत नेकपा माओवादीका प्रवक्ता अग्नि सापकोटालाई निम्ति आएका छौँ र उहाँहरूलाई प्रश्न सोध्न यहाँ करिब 60 जना सहभागीहरू पनि उपस्थित हुनुहुन्छ। सबभन्दा पहिले म सहभागीहरूकै जान चाहन्छु। अहिले भर्खर निर्वाचन सम्पन्न भएको छ, परिणाम आउँदैछ अझै। तपाईहरूको उहाँहरूमध्ये कसैलाई पनि केही प्रश्न छ भने एकचोटि हात उठाउँ। नमस्कार, म शेखर चन्द्र राई, मोरङ बैरवन 7। नेपाली नागरिकले आफ्नो अधिकार कर्तव्य पुरा गर्दा गर्दै पनि कसरी निकासा पाउने हो भन्ने कुरोमा चाहिँ विशेष गरी मैले चाहिँ विश्लेषक ज्यूसँग चाहिँ यसको निकासाका विषयमा चाहिँ अलिकति प्रश्नवादी हुन्छ कि भन्ने मेरो चाहिँ अनुरोध छ। धन्यवाद। सिकेलाल चाहिँ उहाँसँग म पूर्ण रूपमा सहमत छु। नेपाली मतदाताले आफ्नो कर्तव्यको निर्वाह गरेका छन् र यो जिम्मेवारी अब दोस्रो संविधान सभा को नवनिर्वाचित सभासदहरूको काँधमा छ। त्यो सँगसँगै ती दलका नेताहरू जो संविधान सभामा पुग्न सकेका छैनन् तर आफ्नो दलमा प्रभावशाली हैसियत राख्दछन्, तिनको काँधमा पनि जिम्मेवारी थपिएको छ कि अब चाहिँ कसरी नेपाली मतदातालाई निराश नगर्ने। अपेक्षाहरू त छन्, बाटो त्यसका के हुन सक्छन्। पहिलो कुरा त के हो भने छिटोभन्दा छिटो संविधानको निर्माण भएको मतदाताहरूको मतादेश देखियो पहिलो। दोस्रो मतादेश के देखियो भने अब दलीय द्वन्द्वमा नगएर सबैलाई स्वीकार्य हुने किसिमको संविधान चाहिँ चाहिएको देखियो। पहिलो कुरा त्यति साह्रो गाह्रो देखिँदैन। दोस्रो चाहिँ कोही हाबी नभएको, सबै अटाउने, पहिचान नमेटिने, सक्षमता पनि भएको संघीयता समावेशिता त्यो सहितको संविधानमा चाहिँ सबै आवाजहरूलाई समेटेर कसरी अगाडि बढ्ने भन्ने चुनौतीमा उहाँहरूको परीक्षा चाहिँ आउँदा दिनमा हुनेछ र यसपछिको दण्ड र सजाय दिने बेलामा नेपालको मतदाता अहिलेको जस्तो माफी दिने मुडमा चाहिँ रहने छैनन्। त्यो चाहिँ उहाँहरूले ख्याल गर्नुपर्ने। सिकेजी, तपाईँले सबै अटाउने भनेर भन्नुभयो। संविधान सभाको चुनाव भयो, जनताले कसैलाई धेरै अगाडि पठाए, कसैलाई पछाडि राखे भनेपछि त सबै समान रूपमा कसरी अटाउने? यो प्रतिस्पर्धा निर्वाचित भइसकेपछि नेतृत्व कसले लिने हो त्यसको लागि हो। तर नेतृत्व लिइसकेपछि जिम्मेवारी लोकतान्त्रिक संस्कार अनुसार विरोधीको सम्मान बढी हुनुपर्छ, छुटेकाहरूको जसको आवाजै त्यहाँ पुग्या छैन। अग्निजी, तपाईलाई त तपाईका मतदाताले पत्याए तर तपाईको पार्टीलाई पत्याएनन् नि यो पटक, किन? मलाई मत हालेर विजय गराउने सबै मतदातालाई धन्यवाद दिँदै अहिले पनि म दावाका साथ के भन्छु भने हाम्रो पार्टीलाई नै जनताले मत हालेका छन्। तर मतदान गरिसकेपछि मतदान केन्द्रदेखि ल्याएर निर्वाचन
केन्द्रसम्म आइपुग्दाखेरि गडबडी भयो। मोटरसाइकलको हावा फुस्काइदिए होइन, त्यो कुरा त एउटा प्रसङ्गमा आएको थियो। पहिला खोलामा बन्दुक झरेर खोलाले बगा जस्तै होला नि? होइन, बिल्कुल होइन। म सयौँ प्रमाण तपाईँलाई दिन सक्छु। धेरै धाँधलीका षड्यन्त्रका हरकतहरू भएका छन् र जनताको मत अभिव्यक्त हुन सकेन, प्रकट हुन सकेन। मेरो भनाइ त्यो हो। यहाँ स्वदेशका विदेशका हजारौँ पर्यवेक्षकहरू थिए, सबैले यो संविधान सभाको निर्वाचन चाहिँ पहिलाहरूको भन्दा तुलनात्मक रूपमा धेरै राम्रो भयो भनेर भने। तपाईँ कसैलाई विश्वास नगर्ने? सत्य भनेको असाध्य कठोर हुन्छ र त्यसको सत्यको अन्वेषण गरौँ। एक दिन सत्य उजागर हुने नै छ। रविन्द्रजी, सत्यलाई तपाईँको पार्टीको अध्यक्ष प्रचण्डले एक हप्ता अगाडि मात्रै, हालै मात्रै बीबीसीसँगैको अन्तर्वार्तामा म स्वीकार्छु भनेर भनेका थिए। त्यो प्रचण्डजीको टेप अलिकति बजाउनुहोस् त। संविधान सभाको निर्वाचन हुन्छ भने जनताको जस्तोसुकै फैसलालाई पनि हामी सिरोपर गर्नेछौँ। हाम्रो पार्टीलाई सानो पार्टी बनाए पनि हामी त्यसलाई स्वीकारेर बस्छौँ भनेर मैले बोलेको थिएँ। यदि नेपाली जनताले हामीलाई हराउँछ साँच्चै निर्वाचनमा भने हामी त्यसलाई स्वीकारेर अगाडि बढ्न तयार छौँ। तर तपाईँ हार्नुभयो भने षड्यन्त्र भयो, देशी विदेशी भन्नुहुन्छ। मैले अब त्यो त निर्वाचनको समग्र प्रक्रिया अन्तिम समयसम्म त्यसको परिणाम आउनेसम्म कस्तो हुन्छ भन्ने कुरा हो। तर मैले अहिले नै भनिदिन्छु, नैतिक ढङ्गले त्यो भन्नुको कुनै तुक हुँदैन। आफू निर्वाचनको खेलमा प्रवेश गरिसकेपछि खेलको नियमअनुसार हामी मान्छौँ भनेर गइसकेपछि हारेपछि षड्यन्त्र भयो भन्ने कुराको त्यति धेरै तुक दम हुन्छ, त्यो कुनै नैतिक प्रश्न जस्तो मलाई लाग्दैन। मैले भनौँला माने विभिन्न खालको भयो, तर म फेरि यसलाई स्वीकार्छु भनेर जान्छु। अग्निजी सुन्नुभयो? बिल्कुल सुनेर मलाई फेरि गर्व लाग्यो कि नेपाली जनताको साँच्चीकै चाहिँ फैसलालाई चाहिँ मान्छु भनेको छ त। तर नेपाली जनताको फैसला यहाँ अभिव्यक्त हुन दिएको छैन। रविन्द्रजी, म तपाईँलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि यस्तो वातावरण तयार पारियो कि यो चाहिँ अहिले चाहिँ यति बेलाको मात्रै कुरा होइन। हामी प्राविधिक रूपमा त कमजोर देखा पर्यौँ। हामीले स्थापित गरेका एजेन्डामा जनताको सहमति छ। अहिले पनि नेपालको राजनीति, म दावाका साथ भन्छु, हाम्रै एजेन्डाको वरिपरि घुमेको छ। तर प्राविधिक रूपमा यस्तो वातावरण तयार पारियो कि वास्तवमा चाहिँ जनताका मतहरू चाहिँ पुरै अपहरित भएका छन्। हाम्रो आपत्ति कहाँ भने तपाईँहरू पछि पर्दाखेरि त्यहाँ षड्यन्त्र, देशी विदेशी षड्यन्त्र हुन्छ। होइन, हामी पछि परेको होइन, देश पछि पर्दैछ। यहाँ हामी पछि परेको होइन, न्याय हार्दैछ, सत्य हार्दैछ। त्यसकारण यो एक दिन उजागर हुन्छ। र म यो कार्यक्रम मार्फत सबैलाई के आह्वान गर्छु भने हामी गम्भीर भएर ठन्डा सत्य दण्डभेदको टेप चाहिँ उजागर पक्नुहोस्, सत्यको अन्वेषण गर्न लागौँ। सत्य एक दिन उजागर हुनेछ। म फेरि पनि भन्छु के मेचीदेखि महाकालीसम्मका ती 10औं लाख जनताको लामबन्दी कृत्रिम थियो। यो लामो श्रृङ्खला छ रविन्द्रजी। यो रिमोट कन्ट्रोलको, यो वायुमण्डलबाट सञ्चालित राजनीतिको कोण प्रतिकोण नबुझ्दाखेरि यो प्रायोजित हो। यो मान्ने आवश्यक छैन। यो त प्रमाणित गर्न सकिन्छ नि। हामी भोलि प्रमाणित गरिदिन्छौँ। ईश्वरजी, तपाईँको पार्टी चाहिँ अलि अगाडि नै छ, तपाईँलाई चाहिँ किन पत्याएन? अब यसमा जनताले जे फैसला दिएका छन्, म त्यो फैसलालाई सम्मान गर्न चाहन्छु। हाम्रा कति कमी कमजोरी होला नि त्यो आफ्नो ठाउँमा छ। देशी विदेशी षड्यन्त्र भएन। म यसमा त्यस्तो खालको यो चाहिँ यो वायुमण्डलबाट आउने कोण प्रतिकोणमा म त जान चाहन्न। म जनताको अभिमतलाई सम्मान गर्छु। जनताको मतलाई सम्मान गर्ने भए पहिला हारेकोलाई संविधान सभामा किन पठाउनु भयो? हारेकोलाई संविधान सभामा पठाउने कुरा चाहिँ तपाईँले माधव नेपालजीको कुरा गर्नुभएको होला। सबै राजनीतिक दलको आग्रहमा उहाँको संविधान सभामा उपस्थिति छ भनेर, कहिले जनताको चाहनामा, कहिले राजनीतिक दलको आग्रहमा। यसमा यस्तो नि, सबैको आग्रहमा त्यो खालको उपस्थिति जरुरी छ भनेपछि हामीले त्यसलाई संस्थागत ढङ्गले सहमति गरे हो। देशले चाह्यो भने, जनताले चाह्यो भने, सबै साथीहरूले चाह्यो भने तपाईँको पनि त प्रवेश होला नि फेरि, होइन? त्यो चाहिँ म त्यस ठान्दिनँ। अहिले त्यसमा सोचेको पनि छैन हामीले। अब हामी वास्तवमा राजनीतिमा लाग्ने मान्छेहरूले आवश्यकता के हो, एउटा जनताको समर्थन छ कि छैन, आम राजनीतिक दलहरूको सहमति छ कि छैन, त्यस आधारमा मात्रै हामी टुङ्गोमा पुग्नुपर्छ। आफ्ना मनोगत चाहनाहरू इम्पोज गर्ने कुराप्रति म सख्त असहमति राख्छु। मिनेन्द्रजी, तपाईँको पार्टी चाहिँ पहिलो हुनेले जित्नेतर्फ अगाडि देखिएको छ, समानुपातिकमा पनि अब राम्रो गरिराखेको छ। तपाईँले अहिले अग्निजीको कुरा सुनिहाल्नु भयो। संविधान लेखिएला कि नलेखिएला? संविधान लेखिन्छ। म दुईटा तीनटा कुरा छोटोमा राख्न चाहन्छु। पहिलो कुरा, यो पालिको निर्वाचनमा हामीले भन्यौँ कि हामीलाई स्पष्ट बहुमत दिनुहोस्, लोकतन्त्रवादी शक्तिहरूलाई 2/3 दिनुहोस् भनेर। झन्डै झन्डै त्यही खालको नारा एमालेको पनि रह्यो, लोकतन्त्रवादी शक्तिहरूलाई 2/3 दिनुहोस् भनेर।
अब मतको हिसाबले पनि सङ्ख्याको हिसाबले पनि 2/3 उपस्थिति काङ्ग्रेस र एमालेको अहिलेको संविधान सभामा रहन्छ। त्यसैले मोटो रूपमा भन्ने हो भने भनेपछि एकीकृत माओवादी बिनै पनि त्यो होइन, त्यो एकदमै होइन। र हाम्रो स्पष्ट धारणा छ संविधान लेख्ने दिनसम्म सबै पार्टीहरूसँगै हिँड्नुपर्छ। मुलुकको राजनीति ठ्याक्कै युगान्तकारी जनआन्दोलन पछाडि संविधान सभाको निर्वाचनभन्दा ठिक्क अगाडिको स्थितिमा छ, जहाँ राजनीतिक दलहरू एकअर्कासँग मिलेर हातेमालो गरेर अगाडि बढाएको थियो। जनताले पनि त्यही ठुलो आशा राखेका थियो कि अब राजनीतिक दलहरूले टुङ्गोमा पुर्याउँछन् भनेर। अघिल्लो संविधान सभाको निर्वाचनको परिणाम आउने बित्तिकै त्यो बाटोमा अगाडि बढ्न राजनीति बढेन। त्यसैले आज हामी तपाईँले भन्नुभयो यो पटक संविधान आउँछ होइन सिकेलालजी? आउँछ सम्भावना चाहिँ धेरै देखिन्छ। अहिले चाहिँ जुन ठुलो गोलबन्दी देखिएको छ एक किसिमको नेपालको राजनीतिमा कि नेपालको परिवर्तनलाई चाहिँ धेरै उच्छृङ्खल हुन नदिउँ, यथास्थितिवादलाई अलिकति सुदृढ गरौँ, त्यो शक्ति जुन किसिमले एकबद्ध भएको छ त्यसले पछि जसुकै होस् तर एउटा संविधान चाहिँ बनाउँछ। म एकचोटि फेरि सहभागीहरू कहाँ जान चाहन्छु। नमस्कार, मेरो नाम चाहिँ मनिषा कटुवाल, घर सङ्खुवा सभा। मेरो प्रश्न चाहिँ अग्नि सापकोटाजीलाई छ। अहिलेको यो निर्वाचनको मत परिणामलाई चाहिँ यहाँहरूले बहिष्कार गरिरहनु भएको अवस्था छ। यसरी नै चाहिँ देशलाई चाहिँ फेरि के युद्धकै भूमि बनाइराख्ने हो त? यसरी हामी नेपाली जनताहरूले दिएको भोटको चाहिँ अपमान भएन र? अग्निजी, तपाईँको अंशमा तपाईँको कुरा पुरै सत्य छ, तर यो कुरा पनि म तपाईँलाई स्पष्ट पार्न चाहन्छु कि जनतामा आउन लागेको अधिकार फेरि अभिजात वर्ग, सम्भ्रान्त वर्ग र प्रतिगमनतिर देशलाई लाने एउटा ठुलो ग्रान्ड डिजाइन गुरु योजना बनेको छ। त्यो गुरु योजना अनुसार यी सबै ABCD पार्टीहरूलाई चाहिँ पहिलो, दोस्रो, तेस्रो बनाउने भनेर पहिला ग्रान्ड डिजाइन कर्ताहरूले जिता हो। ग्रान्ड डिजाइन कर्ताहरूले मेरो त पहिलाको दोस्रो हुनेको भन्दा 20,000 बढी मत हुन्थ्यो। अहिले पनि मलाई के थियो आधीभन्दा बढी ग्रान्ड डिजाइन कर्ताहरू त्यहाँ पनि पुगेछन्, यात्रा पुगेका थिए। त्यो साँचो हो र म त्यसका नि प्रमाण दिन सक्छु। धेरै चाहिँ मतपेटिकाहरू साटिएका छन्। मतहरू नहोस् भनेर तपाईँको अध्यक्ष त गएको कति वर्षदेखि विदेशी प्रभुलाई खुसी पार्न गजबले लागिराखेको हो नि त? होइन, त्यो त गलत सूचना आएछ तपाईँलाई। त्यो होइन, हामीले एउटा राजनीतिक उद्देश्य लक्ष्य निश्चित गर्छौँ र त्यो राजनीतिक उद्देश्य र लक्ष्य पुरा गर्नका लागि त कुरा त यो ब्रह्माण्डका सबै मान्छेसित गरिन्छ। तर त्यस्तो चाहिँ प्रभुहरूसित खुसामत आदि भन्ने कुरा होइन। यो म मुख्य प्रश्नमा जान्छु। यो अहिले हामीले जे कुरा उठाइरहेका छौँ, हामीले के कुरा उठाएका छौँ भने हाम्रो चाहिँ वक्तव्यको चाहिँ मर्म पनि बुझ्नु पर्यो। हामीले के भनेका छौँ भने पुनरावलोकन गरौँ, छानबिन गरौँ र पुनरावलोकन र छानबिन गरिसकेपछि त्यो निष्कर्षका आधारमा अगाडि बढौँ भनेको छ। त्यो गर्न पनि तयार भइरहेका छैनन्। त्यसकारण यो प्रतिगमनतिर जान लागेको देशलाई चाहिँ रोक्ने यो पुरा संविधान सभाको निर्वाचन गर्ने, संविधान सभाको निर्वाचनको कुरा गरिरहेको छैन। अहिलेको पुनरावलोकन भने के? पुनरावलोकन भनेको जुन चाहिँ धाँधली, षड्यन्त्र र विभिन्न खालका दृश्य अदृश्य हरकतहरू भएको छ त्यसको छानबिन गर्नु पर्यो। कानुनी उपचारको बाटो छ कि छैन? होइन, यो कुनै चाहिँ क्षेत्र विशेष, कुनै चाहिँ उम्मेदवार विशेष, कुनै चाहिँ ठाउँ विशेषको कुरा होइन। यो समग्रमा नि चाहिँ एउटा डिजाइन अन्तर्गत भएको हुनाले त्यसको छानबिन गर्न चाहिँ सबै सम्बद्ध पक्ष तयार हुनु पर्यो नि। हामीले त निर्वाचन आयोगले तपाईँहरूलाई विश्वास छैन भने अदालतमा जानु, हामीले चाहिँ निर्वाचन आयोगमा आफ्ना कुराहरू लेखेर दिइसकेका छौँ। र किन निर्वाचन आयोग तयार हुँदैन कि संसारको राम्रो निर्वाचन गरेको छ भनेर? तपाईहरु आउँदो संविधान सभामा सामेल हुने कि नहुने? अब त्यो त हाम्रो पार्टीको बैठक चलिरहेको छ, गम्भीर समीक्षा भइरहेको छ र अधिकांश ठाउँबाट के आएको छ भने धाँधली भएको छ, गम्भीर रूपमा धाँधली भएको छ, जनताको मत अपहरण भएको छ र त्यो जनताको मत अपहरण भएको कुरालाई चाहिँ उजागर गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। त्यसकारण अब फेरि पनि चाहिँ आज हाम्रो चाहिँ पूर्व पोलिट ब्युरो सदस्यको बैठक सिद्धिन्छ, भोलि केन्द्रीय समितिको बैठक सिद्धिन्छ। यो सामान्य कुरा होइन, किनभने नेपाललाई चाहिँ पछाडि फर्काउने ठुलो षड्यन्त्र भएको छ। यहाँ राजनीतिक विश्लेषक सिकेलालले भनिसक्नु भएको छ, पहिलाको संविधान सभाको चाहिँ रूप, आकार अनि त्यसको सार कस्तो थियो त्यो पुरै परिवर्तन हुने सङ्केत आइसकेपछि पनि हामी वास्तवमा यो संविधान सभामा प्रायोजित सारा देशभरि कसले भोट हाले? रविन्द्रजी, यो प्रायोजित मतलाई जनताको मत भनेर जुन स्थापित गर्ने कोसिस गरिएको छ, हामी पुरै दृढताका साथ के भन्छौँ भने केन्द्रमा ग्रान्ड डिजाइन गर्नेहरू सबै पुगेछन्। भण्डाफोर गरेर चाहिँ हामी सत्य जनताको अगाडि ल्याउनेछौँ। यो हिम्मत छ नि
राजनीति भनेको कुनै चाहिँ गुलेली खेलाएर आएको होइन, पानीको फोका होइन, ब्रह्माण्ड नै थर्काउने गरी चाहिँ हामीले चाहिँ गुलेली खेल होइन। के भन्नुहुन्छ? विगततर्फ जाने हो भने आज जुन जिम्मेवारी हामीलाई जनताले सुम्पिएको छ त्यो जिम्मेवारी अनुसार हामी हिँड्न नसकेका ठहर छ। म एउटा दुईटा स्मरण, तपाईँहरू जिम्मेवारीपूर्वक हिँड्या भए त देश यो स्थितिमा आउँदैन नि। तपाईँहरूले धेरै शासन गरेर त हो। म दुईटा इतिहासका मोडहरूको बारेमा कुरा गर्न चाहन्छु। 36 सालमा जन्मसङ्ग्रह घोषणा भयो, 37 सालमा जन्मसङ्ग्रह भयो, जन्मसङ्ग्रहमा बहुदल पराजित भयो। हाम्रो नेता बिपी कोइरालाले भन्नुभयो जन्मसङ्घको परिणाम व्याख्या रहित छ, अप्रत्याशित छ। तर स्वीकार्नुपर्छ। तपाईँले इतिहासको भनेको कुरा यो धेरैलाई रविन्द्रजीले जुन किसिमका कुराहरू गरिराख्नु भएको छ त्यो स्थितिमा भोलि संविधान सभाबाट तपाईँहरूले संविधान कसरी बनाउनु? संविधान बनाउने अहिलेको कुरामा हेर्नु स्पष्ट रूपमा जनताले जुन अभिमत दिएको छ 2/3 मत 2/3 सिट सङ्ख्या त्यसलाई केन्द्रमा राख्ने हो, त्यसलाई केन्द्रमा राखेर संविधान बनाउने। तर संविधान बनाउने कामका लागि हामी कोही पनि दललाई बाहिर नराखिकन सबै दल एक ठाउँमा काम गर्ने बाटोमा हामी नेतृत्व लिएर नै समन्वय गरेर नै त्यही बाटोमा हिँड्छौँ। मोहन वैद्यको पार्टीलाई त ल्याउन नसक्नेले अब त्यत्रो सिट ल्याइसकेका पार्टीलाई ल्याउने तपाईँहरूले अब हेर्नुहोस् ईश्वरजी कसरी ल्याउनुहुन्छ? मोहन वैद्यको पार्टीलाई त मनाउन सक्नु भएन, त्योभन्दा धेरै शक्तिशाली देखियो चुनावको आधारमा भन्ने हो भने कसरी ल्याउनुहुन्छ? पराजयलाई सहज ढङ्गले स्वीकार गर्न नसक्नेहरूले विजयको सम्मान पनि प्राप्त गर्ने हक राख्दैनन्। अब जहाँसम्म मोहन वैद्यजीलाई ल्याउने सन्दर्भमा म अहिले धेरै भन्न चाहन्न। हामीले अधिकतम कोसिस गऱ्यौँ तर पनि सम्भव भएन र हामीले सार्वजनिक गर्दै आएको कुरा के हो भने संविधान निर्माणको प्रक्रियामा सबैलाई अधिकतम सहभागिताको लागि हाम्रो भगीरथ कोसिस अझै पनि हुन्छ। र मलाई लास्ट तपाईँको जुन कुरा थियो त्यो मिनेन्द्रजीलाई भन्नुभएको र अहिले अग्निजीको बारेमा म धेरै टिप्पणी गर्न चाहन्न। एउटा परिस्थिति र मनस्थितिमा हुनुहुन्छ उहाँहरू, यति बेला धेरै कुरा गर्न उचित पनि अग्निजी अहिले आगो हुनुहुन्छ त्यो मैले भनिनँ, मेरो आफ्नै शब्द म फेरि दोहोऱ्याउँछु। एउटा मनस्थिति र परिस्थितिमा हुनुहुन्छ त्यो स्वाभाविक पनि हो। तर के हो भने उहाँहरू वास्तवमा संविधान निर्माणको प्रक्रियामा सहभागी हुनुहुन्छ, संविधान सभामा सहभागी हुनुहुन्छ भन्ने मेरो विश्वास यो कार्यक्रममा म एकीकृत माओवादीप्रति पनि प्रकट गर्न चाहन्छु। अब म सहभागीहरूको धारणा लिन चाहन्छु। नमस्कार, म अमृत मानन्दर, म यही लगन गणवाल टोलको मान्छे हो। विशेष गरी मेरो प्रश्न अग्नि सापकोटाज्यूलाई, यो गएको संविधान सभाको चुनावले हाम्रो माओवादी नेताज्यूहरूलाई चाहिँ जवाब दिइसकेका छ जनताले। त अहिले आएर यो नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई सहयोग गरी संविधान बनाउने कि अफगानिस्तान बनाउने हो उहाँहरूले? अब अर्को एकजना सहभागी ल्याउँ। नमस्कार, मेरो नाम नवीन ढुङ्गाना, घर धादिङ। मेरो प्रश्न सबै नेताहरू र सिकेलालज्यूलाई पनि, विशेष गरी अहिले सानो र ठुलो दल पार्टी पोजिसन आयो भनेर कसैले संविधान सभा स्वीकार नगर्ने, कसैले गर्ने जुन हरकत भइरहेछ, यो हुँदाखेरि सानो र ठुलो हुँदाखेरिको मुख्य दायित्व भनेको सरकार चलाउन पाइन्छ, कर्मचारी चलाउन पाइन्छ र सबै देशको हालमा लिन पाइन्छ भनेर होला जस्तो लाग्छ मलाई। त्यही भएर अहिलेको सरकारलाई निरन्तरता दिएर संविधान सभामा मात्रै यो प्रतिनिधिहरू सामेल भएर 1 वर्षभित्र संविधान जारी गरे हुँदैन? ईश्वरजीबाट सुरु गरौँ। यो संविधान जारी गर्ने सन्दर्भमा हाम्रो रोडम्याप के हो भने हिजो संविधान सभाले जे कुरालाई सहमति गर्यो, एग्रिड कुराहरूलाई स्वामित्व ग्रहण गर्नुपर्दछ, एग्रिड हुन बाँकी रहेका विषयमा छलफल केन्द्रित गरेर टुङ्ग्याउनुपर्छ। कुरा काटी क्षमा गर्नु होला, हिजो सहमति भएका प्रमुख अडानहरूबाट 3वटा दलहरू पुरानै अडानमा फर्किसकेका छन्। मलाई लाग्दै त्यो रविन्द्रजीले यो भन्नुहुन्छ, म र उहाँले भनेपछि म त्यसको जवाफ दिउँला भनेरै मैले त्यो भनेको थिएँ। त्यसमा कुरो के हो भने एमालेको हकमा के हो भने हाम्रा विश्लेषण, मान्यताहरू, दृष्टिकोणहरू, हाम्रा निष्कर्ष हामीले जनताको बिचमा ल्याएका छौँ र हाम्रो कुरा के हो भने यो चिज जनतामा हामी हाम्रो पोलिटिकल मान्यतालाई हामी लैजान चाहन्छौँ। उहाँले सोधेको अहिलेको सरकारलाई निरन्तरता दिएर तपाईँहरू संविधान बनाउनमा केन्द्रित हुँदा हुन्छ कि हुँदैन? यसमा म त्यो आउँला। यो अघिल्लो महत्त्वपूर्ण कुरा जो तपाईँले पनि उठाउनु भएको छ त्यो छुट्नु भएन। कुरो के हो भने हामी चाहिँ यो संविधान भनेको सम्झौताको दस्तावेज हो। अहिलेको शक्ति सन्तुलनमा सम्झौताको दस्तावेज बनाउने हो। त सम्झौताको दस्तावेज बनाउँदा आफ्नो पोजिसन जति स्ट्रङ हुन्छ
सम्झौतामा आफ्नो मान्यताहरू त्यति स्थापित गर्न सकिन्छ। त त्यस कारणले हामीले त्यो हाम्रो राजनीतिक मान्यतालाई जनताको बिचमा लगेको हो। तर हामी के कुरामा क्लियर छौँ भने यो सम्झौताको दस्तावेज बनाउँदा आफ्नो पोजिसन हैसियतको आधारमा सम्झौतामा आफ्नो हात कति माथि पर्छ भन्ने कुराको टुङ्गो हुन्छ। जहाँसम्म तपाईँले अहिले पछि सोध्नुभयो, हाम्रो हिजोदेखिको भनाइ के हो भने यो सरकारको उद्देश्य चाहिँ यो संविधान सभाको निर्वाचन गराउने र निर्वाचन भइसकेपछि यसले विधिवत बिदा लिने। हामीले बुझेको यही हो। मलाई लाग्छ तपाईँले पनि बुझ्यो, सबै सहभागी साथीहरूले बुझेको पनि यही हो। र यो संविधान यो कुरा उठ्दैछ नि, बेला ठाउँ ठाउँमा उठाइँदैछ, यो उठ्न खोज्दैछ, म बुझ्दैछु उठ्न खोज्दैछ। ठिक हो कि होइन त्यति मात्रै होइन, ठिक। हिजोदेखिको जे मान्यता हो, यो सरकारले संविधान सभाको निर्वाचन पश्चात निर्वाचित निकायलाई यसले चाहिँ हस्तान्तरण गर्नुपर्छ। यो हिजोदेखि हामीले बनाएको मान्यता, बुझेको कुरा पनि यही हो। अहिले अर्को कोणबाट यदि कुरा उठाउन खोजिँदैछ भने त्यसलाई बुझ्नुपर्ने हुन्छ। मिनेन्द्रजी, उहाँले सम्झौताको दस्तावेज हुने, यसमा सम्झौता गर्न पर्ने कुरा गर्नुभयो, तर तपाईँहरू दुवै पार्टीभित्र नै सम्झौता हुँदैन भने तपाईँहरूले अरू सबैसँग सम्झौता गरेर कसरी दस्तावेज बनाउने? पहिलो कुरा के हो भने कुन पार्टी के भयो होइन, जनताले अभिमत के दिनुभयो त्यो प्रमुख कुरा हो। जनताको अभिमतबाट हामी जुन ठाउँमा पुगेका छौँ, अथवा एमाले पुग्या होला, माओवादी पुग्या होला, जनताको अभिमत हो। जनताको अभिमतलाई केन्द्रमा नराखिकन काठमाडौँका अँध्यारा कोठाहरूमा बसेर सत्ताको मोलतोलमा संविधान बनाउन हामी तयार छैनौँ। अनि गएको संविधान सभामा तपाईँहरूले के गरे? कतिचोटि तपाईँका नेताहरू संविधान सभामा हाजिर हुनुभयो? रविन्द्रजी, तपाईँले संविधान बन्ने र नबन्ने विषयलाई कोठाको हाजिरी भन्नुहुन्छ भने संविधान बनाउने कुरामा दलहरूका बिचको बैठकमा त दिनरात नेताहरू लाग्नु भएको थियो। तर अब अहिले आउँदाखेरि अर्को उहाँले भने एउटा जनताको अभिमत हो एक। दोस्रो कुरा, हिजो संविधान सभामा सहमति नभएका विषय छन्। एउटा उदाहरणका लागि एमाले भन्यो 7वटा प्रदेश बनाउँछौँ हामी भन्ने प्रस्ताव गर्यो। हामीले पनि भन्यौँ संयोग होइन, हामीले पनि 7वटा प्रदेश बनाउँछौँ, तर यस विषयमा जनतासँग संवाद गर्छौँ, फर्केर आएर अरू दलसँग पनि समन्वय गरेर टुङ्गो लाग्छौँ। आज जनताको पनि 2/3 मत र संविधान सभाको उपस्थितिको पनि 2/3 मत दुईटा पार्टीले साथ भनेको ठाउँमा परेको छ भने त्यसलाई केन्द्रमा राखेर संविधान बनाउने काम गर्ने कि त्यसलाई चाहिँ होइन, जनताले जे भने पनि अब कुन पार्टीले के भन्छ मोलतोल गरेर कतिवटा प्रदेश बनाउने भन्ने कुरा गर्ने। त्यसले गर्दा हामी जनतामा जाँदाखेरि केही विचारहरू लिएर गएको छौँ। त्यो विचारभन्दा बाहिर जान सकिन्न, त्यसलाई केन्द्रमा राख्छौँ। र दोस्रो, अघि नै मैले भनेको कुरा दोहोऱ्याएर भन्न चाहन्छु, कुनै एउटा दललाई अलग्ग एक्ल्याएर छुट्याएर राखेर संविधान बन्दैन भन्ने कुरालाई हामीले अर्को हाम्रो केन्द्रीय विचारको विषयलाई बनाएर उहाँहरू सबैको सहयोग लिएर संविधान बनाउनुपर्छ भन्ने मान्यता राख्छौँ। दलहरूको मात्रै होइन, संविधान सभा बाहिर भएका दल, समुदाय सबैको सहयोग जुटाउन सक्ने काम गर्नुपर्छ। यो चुनौती र यो अवसरलाई भन्नुहुन्छ। भित्र तपाईँहरूकै कोइराला खेमा, देउबा खेमामा झगडा हुन्छ। एउटा रविन्द्रजी, यसरी नगर्नुहोस्। दुनियाँको जहाँसुकै लोकतान्त्रिक विधि प्रक्रिया प्रतिस्पर्धा हुन्छ, तर प्रतिस्पर्धामा एउटा टुङ्गो लागेपछि सकियो। अब म अग्निजी कहाँ जान चाहन्छु। अघि अमृत मानन्दरजीको प्रश्नमा नेपाललाई अफगानिस्तान बनाउने हो भनेर सोध्नुभयो उहाँले। नेपाललाई नयाँ नेपाल बनाउने मौलिक विशेषता सहितको समावेशी, समानुपातिक, सहभागितामूलक नेपाली विशेषता सहितको मौलिक लोकतान्त्रिक गणतन्त्र स्थापित गर्ने, जनताको पूर्ण अधिकारभन्दा माथि कुनै विधि प्रक्रिया हुनै सक्दैन। त्यसकारण पहिलो कुरा त जनताको पूर्ण अधिकारको कुरा स्थापित गर्नका लागि सङ्घर्ष गर्ने कि नगर्ने। अब अधिकारको लागि सङ्घर्ष गर्नलाई फेरि हडताल गर्ने, बन्द गर्ने, अन्य अत्याचारका विरुद्ध चाहिँ लड्ने कि नलड्ने भन्ने सवाल हो। तपाईँ नै चाहिँ भन्नु, छातीमा हृदय छामेर भन्नु, यो दृश्य आम नेपाली जनताको मन मस्तिष्कमा आउने दृश्य हो। यो दुई दिन यहाँ ओझेल परेको आँखामा हेरेर भन्नु, साँच्चीकै यो धाँधली भएको छ भनेर आँखामा हेरेर भन्नु। दुई दिन धाँधली भएको छ, म सबैको आँखामा हेर्न सक्छु। यो बादल लाग्यो भनेर तपाईँले चाहिँ यसलाई चाहिँ यो एकछिन बादल लाग्न सक्छ, तर त्यो बादल फाट्छ। म दावाका साथ के भन्छु भने यसको भण्डाफोर भइ छाड्छ, सत्य स्थापित भइसक्छ। बरु सबैलाई तपाईँहरूले अरूको भण्डाफोर खोज्दै तपाईँकै नेताको, तपाईँकै पार्टीको धेरैचोटि भण्डाफोर भइसकेको छ, थाहा छ। मलाई एक दुईवटा प्लिज मलाई एक दुईवटा चाहिँ तथ्य राख्न दिनुहोस् न। के निर्वाचन मतदान केन्द्रदेखि यो निर्वाचन केन्द्रसम्म आइपुग्दाखेरि सयौँ बाकसहरू फेरिएका छन्, त्यो स्टिकरहरू चाहिँ पुरै तोडिएका छन्। अनि त्यसपछि सयौँ मतपत्रमा चाहिँ एकै चाहिँ छाप आइराखेको छ। यी सबै कुरा चाहिँ जनताले थाहा पाइसकेका छन्। जनतालाई चाहिँ जबरजस्त परिसकेको छ कि त्यस्तै भाव हो।
होइन यसमा म के टिप्पणी गर्न चाहन्छु भने एउटा भन्छ संरचनागत हेराफेरी, अर्को भन्छ व्यवस्थापकीय धाँधली। व्यवस्थापकीय धाँधली चाहिँ अदालतमा गएर उपचार खोज्न सकिन्छ। संस्थागत हेराफेरी यदि भएको हो भने जब सत्ता नै केही गर्न लाग्छ भने त्यसको उपचार कहीँ हुँदैन। अनि तपाईलाई सत्ताले केही गर्न लाग्यो भन्ने लाग्छ यो होइन, यो दुईटा कुरा। किनभने सत्ताले त्यो चाहिँ स्ट्रक्चरल माल प्र्याक्टिस भएको हो, संरचनागत हेराफेरी भएको हो भने त्यो इतिहासको जिम्मा छोड्नुपर्छ। 36-37 सालको हेराफेरीको कुरा 46-47 पछि मात्रै बाहिर आयो नि त, 10 वर्षपछि आयो। उहाँहरूले अहिले स्वीकार गरेर अगाडि बढ्नु, त्यसलाई हेर्दै गर्नुपर्छ। एकदम। म यहाँनिर एकचोटि भूतपूर्व अमेरिकी राष्ट्रपति जिमी कार्टरसँग हालै बीबीसीले गरेको अन्तर्वार्ताको एउटा अंश सुनाउन र यहाँ देखाउन चाहन्छु। र उनलाई चाहिँ मैले के सोधेको थिएँ भनेदेखि माओवादीले त चुनाव धाँधली भयो भन्ने आरोप लगाएका छन्, तपाईँ के भन्नुहुन्छ भनेर उनलाई सोधेका थिएँ। त्यसको क्लिप हामी यहाँ तपाईँहरूलाई सुनाउँछौँ। उनीहरू गलत छन्। धाँधली र अनियमितता भयो भन्ने तिनीहरूको आरोप पूर्ण रूपमा त्रुटिपूर्ण छ। तपाईँका साथीहरू 300 भन्दा केही बढी मतदान केन्द्रहरूमा पुगे, तर देशमा त 18,000 भन्दा बढी मतदान केन्द्रहरू थिए। त्यस हुनाले तपाईँले के स्वच्छ निष्पक्ष भयो भनेर त्यतिकै आधारमा भन्न सक्नुहुन्छ? सबै मतदान केन्द्रहरू पूर्ण रूपमा ठिक थिए भनेर त म भन्न सक्दिनँ, तर हामीले प्रतिनिधिमूलक रूपमा मतदान केन्द्रको अनुगमन गरेका थियौँ। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति, युरोपियन युनियनले पनि पर्यवेक्षण गरेका थिए। जति सकिन्छ त्यति ठाउँमा हामी पुग्यौँ। सामूहिक रूपमा ती सबै संस्थाले गरेको अनुगमन र म आफैले देखेको कुराको आधारमा मैले मूल्याङ्कन गरेको हुँ र मलाई विश्वास छ म सही छु। तपाईँले थाहा पनि सक्नुभयो होला, माओवादीहरूले पत्रकार सम्मेलनमा कुन हदसम्म गए भने त्यहाँ चाहिँ राष्ट्रपति कार्टर मुर्दाबाद भन्नेसम्म नारा लगाइयो। उनीहरू तपाईँसँग त्यति रिसाएका छन्। तपाईँको प्रतिक्रिया के छ? अब यसमा त म आफ्नै देशमा पनि धेरै पटक आलोचित भएको छु, त्यसकारण आलोचनासँग मलाई डर छैन। माओवादीहरूले चाहिँ पत्रकार सम्मेलन नै गरेर यदि यो प्रक्रियाको पुनरावलोकन भएन भनेदेखि हामी संविधान सभाभन्दा बाहिरै बस्छौँ भनेर भनेका छन्। उनीहरू नआइकन के संविधान लेखिएला? अब यसमा माओवादीहरूलाई मेरो सन्देश के हो भने तिनले आफ्नो शिकायत निर्वाचन अधिकारी समक्ष नियमपूर्व शान्तिपूर्ण रूपमा राख्नुपर्छ। र माओवादीहरूलाई के सुझाव दिन चाहन्छु भने तिनीहरू जति स्थानमा निर्वाचित भएका छन् ती सबैले संविधान सभामा भाग लिउन् र संविधान निर्माण प्रक्रियामा योगदान दिउन्। अनि माओवादी बिना नै शान्ति प्रक्रिया पुरा हुन्छ? मलाई विश्वास छ उनीहरू हिंसामा फर्कन्नन्। अब उनीहरूले भागै लिनु भने पनि सरकारले आफ्नो काममा त निरन्तरता दिनै पर्छ। तपाईँले के माओवादी नआए पनि संविधान लेखिन्छ भन्नु खोज्नुभयो? हो, मलाई त्यस्तै लाग्छ। मलाई विश्वास छ बन्न सक्छ। तपाईँलाई भनिहालेँ नि, माओवादीहरूले संविधान सभामा भाग लिनुपर्छ। यदि उनीहरूले भागै लिन्नन् भने पनि अरू पार्टीहरूले नयाँ संविधान लेख्छन् भन्नेमा मलाई विश्वास छ। अब अन्त्यमा नेपालको लागि अगाडि जाने बाटो सुझाउनु पर्यो भने तपाईँ के सुझाउनुहुन्छ? अब मेरो विचारमा अगाडि जाने बाटो भनेको निर्वाचित सबैले संविधान सभामा भाग लिनु नै हो। अब कसैले भाग लिनै चाहँदैन भने जतिले चाहन्छन् तिनीहरू बसेर 6 महिनाभित्रै संविधान लेख्ने प्रक्रिया सुरु गर्छन् भन्नेमा म विश्वस्त छु। पूर्व अमेरिकी राष्ट्रपति जिमी कार्टरको भनाइ, अग्निजी सबभन्दा पहिला अग्निजीको प्रतिक्रिया लिउँ। जिमी कार्टरलाई भन्दा हामीलाई 1000 गुणा बढी थाहा छ जनता के चाहेका थिए र जनताले के गरेका थिए र जनताले कसलाई मत हालेका थिए भन्ने कुरा। अब अहिले त अब भनौँ न मान्छेहरूलाई चाहिँ बोल्न अप्ठ्यारो होला, कतिपय डर पनि लाग्ला, कतिपय भ्रम पनि होला, तर मलाई के विश्वास छ भने एक दिन सत्यको उजागर हुन्छ। र फेरि यहाँ अहिले एउटा असाध्य चाहिँ प्रायोजित ढङ्गले के हल्ला मचाइएको छ भने हारेपछि, हार्न लागेपछि यस्तो गरिएको भनिएको छ। हामी सयौँ हारबाट चाहिँ एउटा महान विजय हासिल गर्न सकिन्छ भनेर बुझेरै नै चाहिँ राजनीतिमा अगाडि बढिरहेका छौँ। र हाम्रो पार्टीकै कुरा गर्दाखेरि हाम्रो पार्टीका अध्यक्षले चाहिँ भनौँ 7 चोटिसम्म चाहिँ निर्वाचनमा गरेर फेरि चाहिँ निकासका लागि चाहिँ फेरि अर्को कदम चालेको पनि इतिहास साक्षी छ। त्यसै गरी झलनाथ खनालजी प्रधानमन्त्री हुँदाखेरि उहाँले पनि उम्मेदवारी दिनुभएको थियो र राष्ट्रलाई निकास दिनका संविधान बन्छ कि बन्दैन? उनको भनाइ के थियो भने बन्छ।
होइन बन्छ 47 सालको संविधान बन्छ, त्यसकै फोटोकपी जनतालाई दिन्छ, त्यो कुरा चाहिँ अहिले चाहिँ माधव नेपालजीले भनिसक्नु भएको छ। यो गणतन्त्र नि स्वीकार गर्नुभएको छैन, संविधान सभा नि स्वीकार गर्नुभएको छैन, यो रूपमा मात्रै देखाउन खोजेको हो। एक दोस्रो कुरा चाहिँ उहाँले के भनिसक्नु भएको थियो भने मैले नै त्यो ड्राफ्ट गरेको थिएँ, मस्यौदाकार म थिएँ, त्यसकारण 47 सालको संविधानमा राजतन्त्रको ठाउँमा गणतन्त्र राख्नुपर्छ, राजाको ठाउँमा राष्ट्रपति राख्नुपर्छ अनि त्यही प्रस्तुत गर्नुपर्छ। हिजो पनि संविधान नबनेको रविन्द्रजी यो महत्त्वपूर्ण कुरा त सुन्न पर्यो नि, हिजो पनि संविधान नबनेको काङ्ग्रेस एमाले जस्ता यथास्थिति पार्टी 47 सालको संविधान जारी गर्न चाहन्थे, हामीले मानेनौँ, त्यसबाट त्यो संविधान सभाको अवसान भयो। अहिले पनि 47 सालको फोटोकपी काङ्ग्रेस एमाले दिन चाहन्छन्, त्यसकै विरुद्धमा सङ्घर्ष र यो म चाहिँ सबै नेपाली जनतालाई त्यही 47 सालमा फर्काउने चाहिँ षड्यन्त्रका विरुद्ध उठ्न आह्वान गर्छु। ईश्वरजी, प्लिज भन्नुहोस् न। माधव नेपालजी, तपाईँहरूले त्यो 47 सालको संविधानको फोटोकपी हेर्न खोज्या हो? 47 साल 47 साल हो, अहिले 70 साल 70 साल हो। 70 साल 47 साल हुन सक्दैन, एकदम यो कुरा त्यसमा कुनै नबुझ्ने कुरै होइन। आजको संविधान बनिरहँदा जनताका चाहना, यहाँको आवश्यकतालाई रिप्रेजेन्ट गर्ने हिसाबले जानुभन्दा अर्को कुनै उपाय हुन सक्दैन। तर जनताको चाहना, यहाँको जनताको सोचको कुरा गर्दाखेरि, जनताको चाहनाको रिप्रेजेन्टेसनको कुरा गर्दाखेरि सङ्घीयता माओवादीको एजेन्डा, गणतन्त्र माओवादीको एजेन्डा, धर्मनिरपेक्षता माओवादीको एजेन्डा, अनि त्यही एजेन्डा तपाईहरू प्रतिबिम्बित गर्दै हुनुहुन्छ भने माओवादीको एजेन्डालाई चाहिँ अब यो प्रतिबिम्बित गर्न हो कि होइन? अब डिस्कसन आउने दिनमा के हुनुपर्छ भने कसका कुन बेला कस्ता एजेन्डा रहे र ती एजेन्डा बोक्ने मामलामा को कसरी आयो, अब त्यसको रिभ्यू हुनुपर्छ। त्यसकारणले आज कसले एउटा उँचा स्वरमा हाम्रो एजेन्डा भनेर ओनरसिप दाबी गर्छ, त्यही दाबी गरेको आधारमा यी एजेन्डा त बिचारा उसका पो रहेछन् भनेर कसैले भ्रम नपरौँ। डिस्कसन आउने दिनमा सिके लालजीले केही भन्नु खोज्नु भएको छ, म तपाईँ कहाँ आउँछु, तर मिनेन्द्रजीलाई एकचोटि भन्न दिइहालौँ, माओवादी बिना नै पनि उहाँहरूले त्यसै गरी सङ्घर्षमा जाने भनेर तपाईँहरूलाई बहिष्कार गर्नुभयो भने संविधान बन्छ कि भन्दैन? उहाँहरू पटक्कै आउनुहुन्न भन्ने भयो भने त अब के गर्न सकिन्छ? मलाई लाग्छ, विश्वास छ उहाँहरू आउनुहुन्छ। म एउटा कुरा स्मरण गराउन चाहन्छु, हाम्रो आउनु भएन भने आउनुहुन्छ भन्ने लाग्छ, त्यसैले आउनु भएन भने मलाई लाग्छ आउनुहुन्छ। मैले भनेको आउनु भएन भने चाहिँ म अनुमानको आधारबाट मेरा लागि मैले एउटा जवाफ दिएर त्यो जवाफ कता जाला, उहाँ यहीँ बसेर भन्दै हुनुहुन्छ हामी सङ्घर्ष गर्छौँ भनेर तपाईँ आउनुहुन्छ भन्दै हुनुहुन्छ। रविन्द्रजी, एउटा कुरा पक्का के हो भने मेरो जिम्मेवारी के हो भने आज म जुन पार्टीमा काम गरिरहेको छु, जहाँ उभिएर काम गरिरहेको छु, उहाँहरूलाई समेत लिएर आएर मुलुकलाई फेरि झन्झटबाट मुक्त गरेर अगाडि लिएर जाने हो। त्यो काम गरेर छोडेर उहाँहरू नआउनु, जुन मलाई विश्वासै छैन उहाँ आउनुहुन्न भने अलि महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भन्दा अघिल्लो संविधान सभाको निर्वाचनमा जनताले के म्यान्डेट दिएको थियो भने माओवादीलाई 1/3 बढी दिएको थियो। माओवादीले पटक्कै हुँदैन भनेको कुरामा चाहिँ सबै दलहरू अलिकति विचार गर है भन्ने थियो, तर उहाँहरूले त्यसलाई गलत व्याख्या गरेर के गर्नु भने माओवादीले नचाहेको चाहिँ एक अक्षर पनि लेख्न दिन्न भन्नु, संविधान बनेन। यो पालि जनताले हामीलाई मूलतः काङ्ग्रेस एमालेको एजेन्डामा संविधान बन्नुपर्छ भनेर लेखाएको छ, तर सँगसँगै माओवादीसँग कुरा नगरिकन, माओवादीले पनि साथ नलिकन संविधान बनाऊ भनेको छैन। त्यसैले त्यो मूर्खता र त्यो गल्ती हामी गर्दैनौँ। जनताले दिएको म्यान्डेट सबैलाई लिएर हिँड्नेछ, सबैलाई लिएर हिँड्ने बाटो। मिनेन्द्रजीले मूर्ख भनेको कुरालाई जीबी कार्टरले सम्भवै छ भनेर भनेको थिए, तपाईँको के धारणा? 36-37 सालमा जनमतमा नेपाली कङ्ग्रेसले हार स्वीकार गरेको हो। त्यसपछिको 38 सालको निर्वाचन नेपाली कङ्ग्रेसले बहिष्कार गर्यो। बहिष्कार गर्दैमा राज्यको प्रक्रिया रोकिएन, पञ्चायतको नयाँ संविधान लेखियो र त्यसपछि राजनीति अगाडि गयो। तर अगाडि गएपछि के भयो भने राज्यले त्यसको सम्भावनाहरू, असरहरूबाट जोगिन सकेन र 46-47 सालको परिवर्तन आयो। एउटा कुरा, राज्य त आफ्नो प्रक्रियामा जान्छ, पहिलो कुरा। बुद्धि कहाँनिर पुर्याउने त यहाँ? अनि दोस्रो त्यही बुद्धि पुर्याउने कुरा भने दोस्रो हो। 46-47 को संविधान लेख्नमा माधव कुमार नेपालजी पनि हुनुहुन्थ्यो, आलोचनात्मक समर्थन गर्दै त्यही प्रक्रियामा सामेल हुन जानुभयो। भन्दाखेरि पहिलो नेपाली कङ्ग्रेसले जुन किसिमले लियो र त्यसको असर राज्यमा के पर्यो,
दोस्रो नेकपा माओवादीले कस्तो निर्णय लियो र त्यसको राज्य प्रक्रियामा कस्तो असर पर्यो त्यो विचार गरेर, तर राज्यको गति त रोकिँदैन, कसैले रोक्दैन। मिनेन्द्रजीले केही भन्नु खोज्नु? एउटा कुरा अघिल्लो पल्ट पनि गिरिजाप्रसाद कोइराला मैले हारे के हुनु, मेरो पार्टी हारे के हुनु, देश हार्नु हुँदैन भन्नु एउटा मूल सिद्धान्त हामीले 70 वर्षको राजनीतिमा एउटा सिद्धान्त बोकेर हिँडेका छौँ। हामीसँग विजयको उन्माद कहिले पनि छैन। गल्ती हामीहरूबाट भएको होला बेला बेलामा, हामी जनताबाट दण्डित पनि भएको छौँ, तर जसरी जनताले हामीलाई जिम्मेवारी सुम्पिन्छ त्यो जिम्मेवारी अनुसार अगाडि बढ्छौँ। आज हामीले गर्ने प्रतिबद्धता त्यही हो, सबैलाई साथ लिएर हिँड्छौँ। हाम्रा सारा प्रयत्न उहाँहरूलाई साथ लिएर संविधान सभा दुर्घटनामा पर्न नदिने गरी संविधान बनाउने बाटो। अब म एकचोटि फेरि सहभागीहरू कहाँ जान्छु दोस्रो लहरमा। नमस्कार, मेरो नाम रजनी झा, घर बुटोल। मेरो प्रश्न जान्छ ईश्वर पोखरेलज्यूलाई। अघि हजुरले भन्नुभयो जसरी मोहन वैद्यज्यू चुनाव प्रक्रियाबाट बाहिर नै बस्नुभयो। हजुरले भन्नुभयो कि हामीले मोहन वैद्यज्यूले ल्याउने प्रयास गऱ्यौँ तर सकेनौँ। अब आज आएर माओवादीज्यूले भन्नुहुन्छ हामी यो जुन चुनावको रिजल्ट छ त्यसलाई नै बहिष्कार गर्छौँ। अब तपाईँहरूले भनिसक्नुभयो कि हामी माओवादीले ल्याएर नै संविधान बनाउँछौँ, जबकि हजुरले स्वीकार गरिसक्नु उहाँहरू आउन मान्नु भएन, उहाँहरू आउनु खोज्नु भएन भने हजुरको योजना के हो? संविधान बनाउने ल्याएर कि यत्तिकै हजुरहरू आफैमा भन्नाले माओवादीलाई छोडेर नै संविधान बनाउने योजना बनाइराख्नु भयो? हेर्नुहोस्, घुमिफिरी प्रश्न त्यही नै छ, त्यही नै छ। अब यो घुमिफिरी प्रश्न त्यही नै आएको छ, त्यो उत्तर पनि घुमिफिरी त्यही दिनुपर्नेछ। त्यस कारणले हामीले एउटा सकारात्मक सोचबाट सबै पक्षलाई समेटेर लिएर जाने कोसिस गर्ने हो। हामी जनताको अभिमतलाई कुनै पनि मानेमा, कसैको पनि भनाइमा त्यसलाई अवमूल्यन गर्न सक्दैनौँ। हाम्रो कोसिस सकारात्मक ढङ्गले सबैलाई ल्याउने हुन्छ। यदि मान्नुहोस् वैद्यजी नआउँदा चुनाव हुने कि नहुने अन्तिम समयसम्म पनि आशंका थियो, चुनाव त भयो। यदि मान्नुहोस् उहाँहरूले, मलाई त्यो एक रत्ती विश्वास छैन तर नआए पनि भन्नु खोज्नु भएको त्यही होइन। म भन्दै थिएँ मेरो रिप्रेजेन्ट उहाँले गर्नु परेन, म बोलिहाल्छु नि। अब कुरो के हो भने अनेक खालका अनुभवहरू सङ्ग्रह गर्नुभएको एकीकृत माओवादीका अध्यक्ष लगायत नेताहरू अहिले एउटा परिस्थिति र मनस्थितिमा एक किसिमको भनाइ भने पनि म अहिले पनि किमार्थ विश्वास गर्न सक्दिनँ उहाँहरू संविधान सभाबाट अलग भएर बस्नुहुन्छ भन्ने मलाई जति जोड गरे पनि विश्वास छैन। यदि दुर्भाग्यवश भयो भने राजनीतिको कोर्स त अगाडि बढ्छ। हामी सबै प्रयत्न गर्छौँ, तर जनताको मूल अभिमत भन्दा बाहिर गएर सम्झौता हुन सक्दैन। जनताको मूल अभिमतमा बसेर गर्ने हो। अब यहाँसम्म आइपुग्दाखेरि उहाँहरूको निष्कर्ष के देखिँदैछ भनेदेखि हामी सम्पूर्ण प्रयास गर्छौँ, भएन भने कोर्स अगाडि बढ्छ। दुवैजनाले हो कि होइन? तपाईँको नि त्यही हो कि? अब म सहभागीहरूको धारणा लिन चाहन्छु यसमा। यहाँ सबभन्दा अगाडि हुनुहुन्छ। नमस्कार, मेरो नाम रहमतुल्ला मिया, म गोर्खा मेरो घर र शिक्षक अध्ययन पेसामा छु। म प्रश्न हाइट भएका नेता र अलि फुच्चे बनेको पार्टीका नेता अग्नि सापकोटालाई छ। उहाँले पटक पटक चाहिँ धाँधली भयो भनेर भनिराख्नु भएको छ। 2064 सालमा अरू पार्टीले चाहिँ धाँधली भयो भनेर भनेका थिए, तर जिमी कार्टरले होइन यो धाँधली भएको छैन भन्ने हिसाबमा वक्तव्य आयो र अरू पार्टीले पनि माने, त्यसैलाई माने। र अहिले चाहिँ उही जिमी कार्टरले धाँधली भएको छैन भनेर भनिराख्नु भएको छ र तपाईँहरूले धाँधली भयो भनेर भनिराख्नु भएको छ। त्यति बेला त हामीले जितेका थियौँ नि, होइन अग्निजी? जित्दाखेरि चाहिँ भन्ने कि धाँधली भएन भनेर भन्ने, नजित्ने हो भने चाहिँ धाँधली भयो भनेर भन्ने, यो माओवादीको चरित्र हो या मनसाय हो या जनताको अभिमतलाई उसले स्वीकार्न नसकेको हो? जनताको अभिमतलाई हामीले सधैँभरि स्वीकार गरिराखेका छौँ र जनताको अभिमत, जनताको इच्छा आकाङ्क्षा चाहना र जनताप्रति पुरै विश्वास भएकै हुनाले अहोरात्र सुन्नुभएको होला हाम्रो पार्टीको अध्यक्ष र म प्रवक्ताको हैसियतले हरेक साता मैले उत्तर घुमाउनु हो। उहाँले सोध्या जिमी कार्टरले पहिला चाहिँ राम्रो भयो भन्दा हो राम्रो भयो भन्ने, अहिले धाँधली भयो भन्दा किन होइन भन्ने भने यसो जिमी कार्टरले हिजो ठिकै भन्नुभएको थियो, हामीले त्यसलाई ठिकै भन्नुभएको कुरालाई कुनै टिप्पणी गरेन। आज उहाँलाई थाहा छैन। संस्थागत रूपमा संरचनागत रूपमा एउटा ठुलो गुरु योजनाका साथ यी सबै व्यवस्थापन गरिएको छ र बिचरा सामान्य साथीहरूलाई यो विदेशी प्रभुहरू कसले गरे? वास्तवमा राजनीतिका कोण प्रतिकोण र चाहिँ एउटा गुरु योजनाको चाहिँ समग्र डिजाइन बुझ्न केही समय लाग्छ। सबैजना संरचना नै लागेको छ र संस्थागत रूपमा यो भएको छ।
भएको छ। यो बुझ्न केही समय लाग्छ, किनभने उहाँहरूलाई त अहिले त नेपाली जनताले अलि बुझ्या छैन। रविन्द्रजी, यसो उहाँहरूलाई चाहिँ सूचना पनि अंशमा आएको छ र त्यो अंशमा आएको सूचनाका आधारमा संश्लेषण गर्दा त्यो आंशिक सत्य हो, समग्र सत्य होइन। समग्र सत्य। मेरो नाम दिपेश जिरेल, जिरी दोलखाबाट। काङ्ग्रेसले गाउँ गाउँमा पैसा लगानी गरियो भन्ने छ। तपाईँहरू चुनाव जित्न पहिला लगानी गर्नुहुन्छ, लगानी उठाउन्जेल त देश विकासतिर ध्यान नजाने होला नि त। हस्, म अर्को पनि धारणा लिइहाल्छु है। यहाँ दोस्रो लाइनमा। मेरो नाम रामप्रसाद रौनियार, म काठमाडौँ ताजल बस्छु र पेसाले व्यापारी हुँ। त्यही जनताले तिरेको करबाट चाहिँ ढुक्टी चाहिँ उहाँले पहिलो संविधान सभामा चाहिँ 8 अरब रित्याउनु भयो, अहिले यसपालि 17 अरब रित्याउँदै हुनुहुन्छ होइन? त्योभन्दा धेरै छ वास्तवमा, त्योभन्दा बढी होला। अब यदि अब पनि संविधान सभामा यदि संविधान बन्न सकेन भने अब त्यो 601 ले त्यसको क्षतिपूर्ति बेहोर्ने कि नबेहोर्ने? प्रश्नमा प्रवेश गर्न चाहन्छु। असाध्यै छोटो जवाफ दिनुहोस् है। अनि मत दिने जनताले अलिकति गाली गर्दाखेरि त्यो पनि आजको दिनमा जब काङ्ग्रेसलाई यत्रो ठुलो जिम्मेवारी आइरहेछ, म सहन तयार छु, सुन्छु, शिक्षाको रूपमा ग्रहण गर्छु। जनताले लगानी गरे एउटा यसैमा उहाँको प्रश्नमा म अलिकति थपौँ। तपाईँले काहीँ जागिर खानुभयो भने 2 वर्षको करार छ भने राम्रो काम गर्नु भएन भने तपाईँलाई जागिरबाट हटाइन्छ होइन कि तलब दिइँदैन। तपाईँहरूले त आफै करारको व्यवस्था गर्नुभयो, अनि त्यो करारमा काम गर्न नसकेर फेरि समय थप्नुभयो, फेरि तलब पनि खानुभयो। त्यसैले त योपालि हामी मालिक कहाँ गयौँ, करार हाम्रो टुङ्ग्यो, करारको बेला काम गर्न सकिएन। अब कसरी गर्ने भन्नुहोस्, काम गर्ने जिम्मा हामीलाई दिनुहुन्छ कि दिनुहुन्न भने होइन। रविन्द्रजी, त्यही हो, अहिलेको चुनावमा हामी गयौँ कि जनतालाई हामीले तपाईँहरूलाई भनेको कुरा पुरा गर्न सकेनौँ। हामीले ठिक गरिरहेछ इनाम दिनुहोस्, गलत गरिरहेछ दण्डित गर्नुहोस् भन्यो, जनताले हामीलाई जिम्मा दियो, होइन तपाईँहरूले नै बनाउनुपर्छ संविधान भनेर। म एकचोटि फेरि सहभागी कहाँ जान्छु। यहाँ अगाडिको लाइनमा हुनुहुन्छ एकजना सहभागी। नमस्कार, मेरो नाम विदुर भारती, घर सिन्धुपाल्चोक। र मेरो प्रश्न चाहिँ अब डाक्टर मिनेन्द्र रिजाल र हाम्रो चाहिँ ईश्वर पोखरेलज्यूलाई 2064 सालमा एकीकृत माओवादी पार्टीले साना साना बुथहरू कब्जा गरेर र दोहोऱ्याएर भोट हालेर धाँधली गर्यो भनेर उहाँहरूले आरोप लगाउनु भएको थियो र त्यसको बदलामा 2070 सालमा चाहिँ उहाँहरूले पुरै राज्य संरचना नै प्रयोग गरेर धाँधली गर्नुभएको हो कि के हो भनेर म प्रश्न गर्न चाहन्छु। ईश्वरजी, अब 2064 सालको निर्वाचनको बारेमा मैले धेरै भन्नै परेन। हामी मध्ये कतिपय भुक्तभोगी छौँ, सबैलाई थाहा छ। जहाँसम्म 70 सालको निर्वाचनको कुरा हो, अघि पनि आइसक्यो। वास्तवमा कतिपय ठाउँमा केही तलबितल व्यवस्थापकीय तलमाथि कुरा परेको होला, केही असावधानीका कुरा होलान्, ढङ्ग नपुगेका कुरा होलान्। तर नेकपा एमाले यो ग्रान्ड डिजाइनको पार्ट हो भन्ने पक्षमा किमार्थ पनि छैन। अन्त्यमा एकजना प्रश्न लिन चाहन्छु म। नमस्कार, म युना भण्डारी, मोरङ विराटनगर। मेरो प्रश्न चाहिँ एकीकृत माओवादीको नेता ज्यूलाई छ र अहिले माओवादीले संविधान लेखन प्रक्रियामा नजाने भनेर घोषणा गरिसकेको छ। यस घोषणाले चाहिँ जनतामा कस्तो त्रास फैलिरहेको छ भनेदेखि माओवादी पुनः फेरि जनयुद्धमा फर्किने र एकदम तनावको अवस्था ल्याउने हो कि भनेर एकदम डरको अवस्थामा छन्। र हजुरले के भन्नुहुन्छ, हजुरहरू संविधान लेखनमा जाने कि पुनः जङ्गलतिर? अग्निजी, हामी आश्वस्त हुनुहोस्, हामी जनयुद्धमा फर्कँदैनौँ। यो जनताको मत अपहरण भएको छ, यसको चाहिँ तीव्र घनीभूत रूपले भण्डाफोर गर्छौँ, सत्यको अन्वेषण गर्छौँ र जनताका अगाडि स्थापित गर्छौँ र हामी जे गर्छौँ सोची सम्झी ठन्डा दिमागले सोचेर गर्छौँ र नेपाली जनताको हितमा गर्छौँ। हामी जनयुद्धमा त किमार्थ फर्कँदैनौँ। तपाईँहरू अब तपाईँकै शब्दमा जनयुद्धमा नजाने, किनभने अब कतिपय हात हतियार सेनालाई बुझाइसक्नुभयो, कतिपय खोलाले बगाएर लगिसक्यो होइन। अब हिंसा चाहिँ गर्ने कि नगर्ने, बन्द चाहिँ गर्ने कि नगर्ने? यदि जनयुद्ध नै आवश्यक पर्यो भने त यो ब्रह्माण्डमै सबै हतियार हुन्छ, हतियारको त कुनै चिन्ता छैन। तर जनयुद्ध फेरि आवश्यक छैन भन्ने कुरा हो। अब हामी सङ्घर्ष त गर्छौँ, सङ्घर्षका रूपहरू चाहिँ नेपाली जनताको चाहिँ इच्छा आकाङ्क्षा भावनाको चाहिँ प्रतिनिधित्व हुने गरी गर्छौँ। त्यो सङ्घर्ष गर्ने बेलामा रविन्द्रजी, यहाँ राजनीतिक विश्लेषक सिकेलाल सर लगायतका चाहिँ देशका हित चाहने भलो चाहनेहरूसित सल्लाह गरेर गर्छौँ। होइन, मलाई एउटा जवाफ चाहिँ दिनुहोस्, यदि तपाईँहरू जानु भएन भने बन्द हुन्छ कि हुँदैन? के बन्द? नेपाल बन्द होइन, हामी कहाँ जानु भएन भने संविधान सभामा सहभागी हुनु। अब यो कुरा हुँदै हुँदैन भनेर अहिले त म त्यसो त भन्न सक्दिनँ। तर मैले भने नि, हामी सकेसम्म शान्तिपूर्ण रूपमै चाहिँ नेपाली जनताको भावना अभिव्यक्त गर्न चाहन्छौँ। हुन्छ कि हुँदैन?
त्यो ढुङ्गामुढा त अहिले किन प्रसङ्ग चाहियो र हामी चाहिँ नेपाली जनताको धेरैको सहभागीले पनि यहाँ चिन्ता व्यक्त गर्नुभयो नेपालभरि अहिले धेरै जनताको मत जुन अपहरण भएको छ नि त्यसको विरुद्ध चाहिँ सङ्घर्ष गर्छौँ। त्यो सङ्घर्ष गर्दाखेरि नेपाली जनता करोडौँ नेपाली जनताको विश्वास लिएर चाहिँ गर्छौँ र हामी सत्य स्थापित गरिन्छ। सङ्घर्ष भनेको अहिले पनि त सङ्घर्ष गरिरहेको छु म। वास्तवमा चाहिँ भन्ने मतलब चाहिँ वैचारिक सङ्घर्ष मात्रै हो कि मैले भने बन्द सन्दको सङ्घर्ष पनि हो भने जनतालाई परिचालन गर्ने सम्मको त हुन्छ। नमस्ते, मेरो नाम अभिषेक झा। मेरो गृह जिल्ला महोत्तरी। म यहाँ पत्रकारिता पढ्दैछु। यहाँ पछाडि ब्यानरमा राष्ट्रिय चुनावी बहस भनेर लेख्नुभएको छ। मधेसको 22टा जिल्लामा पनि चुनाव भएको छ। बहिष्कारमा अहिले पनि मधेसवादीहरू पनि छन्। यहाँ न त मधेसको न मधेसीको इस्यु उठ्यो। यहाँ समावेशी छैन भने संविधान सभा भवनमा हाम्रो समावेशको आधार के त? एकचोटि तपाईँहरू जवाफ दिनुहुन्छ? हामीलाई त्यस्तो लाग्दैन। मधेसका जिल्लाहरूमा कुनै पक्षपातपूर्ण कुरा आदि इत्यादि होइन। जहाँसम्म बहिष्कारको कुरा छ, बहिष्कार त अहिले संविधान सभाको निर्वाचनको यो सिलसिलामा यो राजनीतिभित्र देखा परेको एउटा फेनोमेना थियो। त्यो पहाडमा पूर्व पश्चिम मधेस विभिन्न ठाउँमा देखिएको थियो र त्यो बहिष्कारको के कस्तो स्थिति रह्यो भन्ने कुरा हामी सबै जानकार छौँ। सिकेलालजी, मधेसको बारेमा धेरै लेख्नु पनि हुन्छ तराईको बारेमा। तपाईँको मधेसको मात्रै कुरा होइन, मुख्य कुरा के भइदियो भने अहिले निर्वाचन भर्खर सकिएको हुनाले दलीय प्रतिस्पर्धामा केन्द्रित भयो बहस। तर अहिले पनि नेपालको रूपान्तरणको मूल मुद्दा के हो भने महिलाहरूको अधिकार कसरी सुरक्षित गर्ने, दलितहरूको उत्थानको कुरा कसरी गर्ने, जनजातिहरूको सम्मान कसरी स्थापित गर्ने र मधेसीहरूको बहिष्करणलाई कसरी समाप्त गरेर नेपाललाई एउटा नयाँ राष्ट्रको रूपमा निर्माण गर्ने मूल मुद्दा त्यो हो। त्यतातिर मेरो विचारमा यो निर्वाचनको तातो अलिकति ठन्डा भएपछि जाला। यी विषयहरूमा हामी साझा सवालका आउँदा कार्यक्रमहरूमा पनि चर्चा गर्दै जानेछौँ। आजको लागि चाहिँ साझा सवाल म यहीँ टुङ्ग्याउन चाहन्छु। हामीलाई प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। हाम्रो ठेगाना हो साझा सवाल BBC नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल र इमेल हो nepali.letters@bbc.co.uk। आजको बहसमा सहभागी भइदिनु भएकोमा नेकपा एमालेका महासचिव ईश्वर पोखरेल, नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजाल, विश्लेषक सिके लाल, माओवादीका प्रवक्ता अग्नि सापकोटा लगायत यहाँ उपस्थित सबैलाई धन्यवाद। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।